सबभन्दा बढी मैले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यत्रो लामो सङ्घर्ष काङ्ग्रेसको र लेफ्ट पार्टीको कम्युनिस्टको दुइटै मिलेर 46 को परिवर्तन दुइटै मिलेर 62-63 को परिवर्तन र 72 को उपलब्धि जो एउटा संविधान हामीले त्यत्रो सङ्घर्षको उपलब्धि त्यो मलाई लाग्छ कि त्यो 7 सालदेखि 46 साल र 62-63 तिनटै सङ्घर्षको तिनटै जुन नेपालीहरूले बलिदान गरे यत्रो लामो सङ्घर्ष गरे त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ गणतान्त्रिक छ संहिता सहित छ समावेशी छ समानुपातिक छ अहिले पनि रामतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो लुक्नुहुन्थ्यो उहाँ सँगै मञ्चमा बसिरहनु भएको छ आज समानुपातिक नभएको भए आउन सक्नुहुन्थेन 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छ सबै समावेशी छ सही कुरा कसरी त्यसलाई हामीले भन्दै जाउँ किन जुन संविधान ल्याएको छु यसलाई पछाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबै जिम्मेवारी हो त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीको जिम्मेवारी निर्वाह गर्नुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु संविधानै खत्तम हुन थालेको थियो त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु सबभन्दा ठुलो योगदान तपाईँको अन्तिम होइन त्यो चाहे कि ठुलो योगदान छ तपाईँको त्यो नेताहरू भने काङ्ग्रेसका होस् माओवादीका होस् अरू समाजवादी त कतिवटा भइगयो अर्को समाजवादी त्यो थिएन भुपेन्द्रजी अनि यिनीहरूको 4-5 जना त्यसमा उहाँको मेन रोल चाहिँ यो संविधान बचाउनेमा छ उहाँले त्यस बेला अडेको नभए यो संविधान चाहिएको रहन्थ्यो त्यसले गर्दा यत्रो लामो सङ्घर्ष ठुलो बलिदान पछि चाहिँ कि हामीले ल्याएको संविधान जुन छ यसलाई कसरी चाहिँ कि सन्जोएर राख्ने र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।